जयो राधा माधव कुञ्ज बिहारी राधा माधव कुञ्ज बिहारी जय राधा माधव कुञ्ज बिहारी जय राधा माधव जय कुञ्ज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जन यशोदानन्दन व्रज जनरञ्जन यमुनातीरा वनचारी मुनतीरा वनचारी यमुनातीरा वनचारी मुनतीरा वनचारी जयो राधा माधव कुञ्ज बिहारी राधा माधव कुञ्ज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जन यशोदानन्दन भज जनरञ्जन यमुनातीरा वनचारी मुनतीरा वनचारी जय राधा माधव राधा माधव राधे जय राधा माधव राधा माधव राधे जय राधा गोविन्द हरि गौर निताय जगन्नाथ बलदेव सुभद्रमाय जय राधा गोविन्द हरि गौर निताय जगन्नाथ बलदेव सुभद्रमाय जय जय प्रभुपाद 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 जय जय प्रभुपाद जय जय प्रभुपाद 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 जय जय प्रभुपाद नित्यलीला प्रविष्ट एवं विश्वपाद परमहंस पारिव्राजकाचार्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद की जय ग्रंथराज श्रीमद् भागवतम की जय समवेत गौर भक्त वृंद की जय निताय गौर हरि प्रेमानन्दे हरि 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 बोल। हरे कृष्ण सम्पूर्ण भक्तलाई स्वागत छ आजको प्रातःकालीन श्रीमद् भागवतमको चर्चामा। आज हामीहरू चर्चा गर्दैछौँ श्रीमद् भागवतम अध्याय 3 स्कन्द 3 अध्याय 5 विदुर र मैत्रेयको भेटघाट श्लोक संख्या 7 बाट आज हामीहरू चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि सबैजनाले भगवानलाई प्रार्थना गर्नुहोला हात जोडेर। ओम नमो भगवते वासुदेवाय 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 नारायणं नमस्कृत्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरये नष्टप्रायेषु भद्रेषु नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिके भक्तिर्भवति नैष्टिके कृष्णाय वासुदेवाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय च देवकीनन्दनाय च नन्दगोपकुमाराय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5
विदुर र मैत्रेयको वार्तालाप श्लोक संख्या 7 बाट आज हामीले चर्चा गरिरहेका छौँ। क्रीडान विधत्ते द्विजगो सुराणाम क्षेमाय कर्माणि अवतार भेदै मनो न तृप्यति अपि शृण्वतं न सुश्लोकमौले चरितामृतानि क्रीडन् विधत्ते द्विजगो सुराणाम् क्षेमाय कर्माणि अवतार भेदै मनो न तृप्यति अपि शृण्वतां न सुश्लोकमौलेश्चरितामृतानि क्रीडान् विधत्ते द्विजगो सुराणाम् क्रीडान् विधन्ते द्विजगो सुराणाम् क्षेमाय कर्माणि अवतार भेदै मनो न तृप्यति अपि शृण्वतां न सुश्लोकमौलेश्चरितामृतानि क्रीडान् विधत्ते द्विजगो सुराणाम् क्रीडान् विधत्ते द्विजगो सुराणाम् क्षेमाय कर्मण्यवतार भेदै मनो न तृप्यत् अपि शृण्वतां न सुश्लोकमौलेश्चरितामृतानि शब्दार्थ क्रीडान लीलाहरू गर्दै विधत्ते सम्पन्न गर्नुहुन्छ द्विजनमा गो गाईहरू सुराणाम देवताहरूको क्षमाय कल्याणका लागि कर्माणि दिव्य कर्म अवतार भेदै पृथक मन न कहिले नै तृप्यति सन्तुष्ट हुन्छ अपि बावजुद शृण्वताम निरन्तर सुनेर न हाम्रो सुश्लोक शुभ मङ्गलमय मौले भगवानको चरित विशेषताहरू अमृतानि अमर अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपाद के जय। अनुवाद इस प्रकार रहेको छ। हजुर द्विजहरू गाईहरू तथा देवताहरूका कल्याण हेतु भगवानको विभिन्न अवतारको शुभ लक्षणहरूका विषयमा वर्णन गर्नुहोस्। यद्यपि हामीहरू निरन्तर उहाँका दिव्य क्रियाकलापहरूका विषयमा सुन्दछौँ, तर हाम्रो मन कहिले पनि पूर्णतया तुष्ट हुन पाउँदैन। तात्पर्य भगवान यस ब्रह्माण्डमा विभिन्न अवतारहरूका रूपमा यथा मत्स्य, कुर्म, बराह तथा नृसिंहको रूपमा प्रकट हुनुहुन्छ र द्विज गाईहरू देवताहरूका कल्याण हेतु विभिन्न दिव्य कार्यहरूलाई प्रदर्शित गर्नुहुन्छ। भगवान द्विजहरू अर्थात् सभ्य पुरुषहरूका प्रत्यक्ष रूपले चिन्ता गर्नुहुन्छ। सभ्य व्यक्ति त्यो हो जसले दुईचोटि जन्म लिएको छ। जीव यस संसारमा पुरुष तथा स्त्रीको संसर्गबाट जन्म लिन्छ। मनुष्य माता पिताको संयुक्तिबाट उत्पन्न हुन्छ, तर सभ्य मनुष्यको दोस्रो जन्म गुरुको संकर्मबाट हुने गर्दछ, जो वास्तविक पिता बन्नुहुन्छ। भौतिक देह प्रदान गर्नेवाला माता पिता केवल एउटा जन्मका लागि नै माता पिता हुन्, तर अर्को जन्ममा माता पिता अन्य जोडी हुन सक्दछन्। तर प्रामाणिक गुरु त भगवानको प्रतिनिधिको रूपमा नित्य पिता हुनुहुन्छ, किनकि उसमाथि शिष्यको आध्यात्मिक मोक्ष या जीवनको चरम लक्ष्य एउटा पहुँच्नका लागि उत्तरदायित्व लिएको हुन्छ। त्यसैले सबै व्यक्तिहरूलाई दुईजनमा हुनु पर्दछ, अन्यथा उनीहरू तल्लो दर्जाका पशुहरू जस्ता छन्। मनुष्य शरीरलाई पूर्णता प्रदान गर्नका लागि गाई सबैभन्दा महत्त्वपूर्ण पशु हो। शरीरको पालन पोषण कुनै पनि तरिकाले भोज्य पदार्थबाट गर्न सकिन्छ।
तर मनुष्यको मस्तिष्कलाई सूक्ष्मतर केशियहरूद्वारा विकास गर्नका लागि गाईको दुधले विषय रूप आवश्यकता पर्दछ, जसबाट मनुष्य दिव्य ज्ञानको पद्धतिहरूलाई सम्झन सक्दछ। कुनै पनि सभ्य मनुष्यको सँग अपेक्षा गरिन्छ कि उसले फल, साग, अन्न, चिनी तथा दूध जस्ता युक्त भोज्य पदार्थहरूमाथि जीवन निर्वाह गरून्। बैलले अन्न उत्पन्न इत्यादि कार्य गर्ने गर्दछ र कृषि कार्यमा सहायता पुर्याउँछ। त्यसरी एउटा बैल मनुष्य जातिको पिता हो, जबकि गाई माता हो, किनकि यो मानव समाजले दूध प्रदान गर्ने गर्दछन्। अतएव कुनै पनि सभ्य मनुष्यको अपेक्षा गरिन्छ कि उसले बैलहरू, गाईहरूका सबै प्रकारले संरक्षण प्रदान गरून्। उच्चतर लोकहरूमा रहनेवाला देवतागण अथवा जीवात्माहरू मनुष्यसँग केही अधिक श्रेष्ठ हुन्छन्, किनकि उनीहरू जीवनका स्थितिहरूलाई सुन्दर रूपले व्यवस्थित गर्न चाहन्छन्। अतः उनीहरू मनुष्यभन्दा अपेक्षा कहीँ अधिक विलासितामा रहने गर्दछन्। यति हुँदाहुँदै पनि सबै भागवत भक्त हुन्छन्। भगवान सभ्य मनुष्यहरू, गाईहरू तथा देवताहरू जो आत्मसाक्षात्को निमित्त नियमित जीवनका लागि सधैँ उत्तरदायी हुन्छन्, सुरक्षा प्रदान गर्न हेतु विविध रूपमा अवतरित हुनुहुन्छ, जस्तो कि मत्स्य, कुर्म, बराह तथा नृसिंहहरू। भौतिक सृष्टिको सम्पूर्ण प्रणाली योजनाबद्ध छ ताकि बौद्धिक जीवात्माहरूलाई आत्मसाक्षात्कारका लागि अवसर प्राप्त होस्। जो कोही यस अवस्थाको लाभ उठाउँछ देवता अथवा सभ्य पुरुष कहलाउँछ। गोधन जीवन यस्ता उच्चतर बनाइराख्नका लागि सहायता पुर्याउन निमित्त हो। दुईजनमा सभ्य मनुष्यहरू, गाईहरू तथा देवताहरूको रक्षाका लागि भगवानको दिव्य लीलाहरू हुने गर्दछन्। मनुष्यमा राम्रा कथा कहानीहरू सुन्न प्रवृत्ति हुने गर्दछ। अतएव विकसित आत्माहरूलाई रुचि तुष्टि हेतु बजारमा अनेक पुस्तकहरू, पत्रिकाहरू तथा समाचार पत्र पाइन्छ। तर एकचोटि पढिसकेपछि यस्ता साहित्यको आनन्द बासी हुन जान्छ र यस्ता साहित्यहरूलाई बारम्बार पढ्नका लागि रुचि उत्पन्न हुँदैन। वस्तुतः समाचार पत्र एक घण्टा भन्दा बढी कम समयका लागि पढ्ने गरिन्छ र त्यसपछि कूडादानमा फ्याँकिने गरिन्छ। अन्य समस्त लौकिक साहित्यहरूको त के कुरा गर्नु, परन्तु भगवत गीता तथा श्रीमद् भागवत जस्ता दिव्य ग्रन्थहरूको सौन्दर्यता यो हो कि उनीहरू कहिले पनि पुराना हुँदैनन्। यस संसारमा उनीहरू सभ्य मनुष्यद्वारा विगत 5000 वर्षदेखि पढिराखिएको छ, फेरि पनि उनीहरू कहिले पनि पुरानो हुँदैनन्। विद्वान तथा भक्तहरूका लागि चिरनवीन छन् र भगवत गीता तथा श्रीमद् भागवतका श्लोकहरूको नित्य पाठले विदुर जस्ता भक्तिले कहिले पनि तृप्त हुँदैन। विदुरले मैत्रेयसँग भेट गर्नुभन्दा अगाडि भगवानका लीलाहरूको नजाने धेरैचोटि सुनिसक्नु भएको थियो, तर फेरि उहाँले भगवानका कथाहरूको पुनरावृत्ति चाहनुहुन्थ्यो, किनकि उहाँ सुन्नबाट कहिले पनि तृप्त हुन सक्नु हुँदैन थियो। भगवानको महिमा मण्डित लीलाहरूको दिव्य प्रकृति यस्तो नै हुने गर्दछ। यस प्रकार श्रील प्रभुपादजीको तात्पर्य सम्पूर्ण भएको छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं सद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौर भक्त वृंदा हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे मूकं करोति वाचालं पंगुं लंगायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्णा। सर्वप्रथम भगवान श्री राधा गोविंद हरिज्यू, गौरनिताय जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, शालिग्राम भगवान गिरिराज महाराज, गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण भक्तवृन्दहरू र विशेष रूपले विश्वव्यापी रूपमा कृष्ण भावनामृतको प्रचार गर्नुहुने कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीको चरण कमलमा आशीर्वादको याचना गर्दै र साथसाथमा इन्टरनेटका माध्यमबाट यो कथालाई श्रवण गरिराख्नुभएका सम्पूर्ण महानतम भक्तवृन्दहरूको चरण कमलमा पनि आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको चर्चालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। त हामीहरू यहाँ श्रीमद् भागवतमको निरन्तर रूपमा श्रवण गरिरहेका छौँ। जसरी अविरल गङ्गाधारा गङ्गोत्रीबाट अनावरत गङ्गा सागरतर्फ बगिरहेछ, अनगणित जीवात्मालाई पवित्र बनाइरहेछ, त्यस्तै गरी यो श्रीमद् भागवतमको अमृत धाराले पनि अनगणित जीवात्माहरूको हृदयभित्र पसेर व्यक्तिहरूको हृदय भगवानतर्फ आकर्षित गराउने कार्यमा निरन्तर लागिरहेको छ। र त्यसै क्रममा आज हामीहरू श्रीमद् भागवतमको श्रवण गर्नको लागि उपस्थित भइसकेका छौँ। र यो श्रीमद् भागवतमको श्रवण गर्नाले के लाभ प्राप्त हुन्छ त? श्रीमद् भागवतमको कथा सुन्नाले हामीहरूको जीवनमा कस्तो किसिमको परिणति प्राप्त हुन सक्छ? श्रीमद् भागवतमको स्तुतिमा बताइएको छ, यो पद्म पुराणको एउटा श्लोकमा वर्णन गरिएको छ कि तमादिदेवं करुणानिधानं तमालवर्णं सुहितावतारम् अपार संसार समुद्र सेतुं भजामहेयं भागवत प्रपन्ना। के बताइदिन्छ? म त्यस्तो भगवानलाई प्रणाम गर्छु, भागवत स्वरूपम, जुन भगवानको भागवत स्वरूप छ। यो पुस्तकको रूपमा, यो साधारण पुस्तक होइन, साक्षात कृष्ण हुनुहुन्छ। यो स्वयं श्रीकृष्णको रूपमा, पुस्तकको रूपमा प्रकट हुनुभएका भगवान श्रीकृष्णलाई म प्रणाम गर्छु। भजामहे तम भागवत स्वरूपम। र त्यो भागवत स्वरूप कस्तो हुनुहुन्छ भन्दा तम आदिदेवम, म आदिदेव हुनुहुन्छ। देव शब्द पनि विभिन्न अर्थहरू शास्त्रमा बताइएको छ। देवको एउटा अर्थ हुन्छ दिदीप्यमान, जो छ उसलाई देव भनिने गरिन्छ, जसबाट उज्जवल कान्ति प्रकट हुन्छ। भगवान अथवा श्रीमद् भागवतबाट के हुन्छ? कान्ति प्रकट हुन्छ। जस्तो कि भागवतमै पनि के भनेको छ? यो श्रीमद् भागवतम के समान छ अरे? सूर्य समान छ भनेर वर्णन गरिएको छ नि, होइन? यो श्रीमद् भागवत, जब भगवान श्रीकृष्ण यो धराधामलाई छोडेर जान लाग्नु भयो, त्यस समयमा के भयो? कृष्णे स्वधामुपगते धर्म ज्ञानादिभिः कलौ नष्टदृशामेष पुराण अर्को अधुनोदिता। कलियुगको अन्धकार जब कृष्ण छोडेर जानुभयो, कलियुगको अन्धकारले सबै जगतलाई झागेको छ। त्यसकारण यो कलियुगको अन्धकारलाई हटाउनका लागि पुराण अर्को अधुनोदिता, श्रीमद् भागवत रूपी सूर्यको उदय भएको छ। र यो श्रीमद् भागवत रूपी सूर्यले कलियुगको सम्पूर्ण अन्धकारलाई ध्वस्त पार्ने क्षमता राख्दछ। तसर्थ तमादि देवम, यो देव शब्द मतलब सूर्य जस्तो चम्किलो हुनुहुन्छ श्रीमद् भागवतम भन्नुभयो। र करुणा निधानम, के को निधान हुनुहुन्छ? के को घर हुनुहुन्छ? करुणाको घर हुन्छ। करुणा मतलब अर्काको दुःखलाई देख्न नसक्ने भावनालाई करुणा भनिन्छ। कसैले कष्ट पाएको, कसैले दुःख पाएको देख्न नसक्ने जुन भावना छ, यसलाई करुणा छ। भागवतको यही स्वरूप छ। भागवतले कुनै पनि जीवात्मा दुःखी भएर यो संसारमा तथाकथित आनन्दको उपभोग गरेर दुःखी भएको देख्न सक्दैनन्। त्यसकारण श्रीमद् भागवतम के भन्छ? करुणा निधानम र तमाल वर्णम सुहितावतारम। कृष्ण जस्तै तमाल वर्णको हुनुहुन्छ र सबैको सुहित अवतार हुनुहुन्छ। र अगाडि के भन्नुहुन्छ भन्दा अपार संसार समुद्र सेतुम। यो जुन संसार छ, यो संसारलाई एउटा सागरसँग तुलना गरिएको छ। अपार संसार सागर, अपार यो सागर के छ? पार गर्न सकिँदैन। कसैले म पौडी खेलेर चाहिँ समुद्रलाई पार गर्छु भने कहिले पनि सम्भव कुरा छैन।
कहिले पनि हामीहरूले चाहिँ साटर काटेर पौडी खेलेर चाहिँ हामीहरू चाहिँ समुद्रको पारी पुग्छ भन्ने यो कुरा असम्भव छ। त्यसै अपार संसार, तर त्यही समुद्रमा के भयो, एउटा सेतु कसैले बाँधिदियो भने, जस्तो भगवान रामचन्द्रले के गरिदिनु भयो, समुद्रमा सेतु बाँधिदिनु भने राम सेतु आजको दिनसम्म तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। जहाँ रामेश्वरममा भगवान रामचन्द्रले लङ्का जानको लागि सेतु बाँधिदिएपछि त के भयो, त्यो समुद्र सागर जसमा कुनै पनि जीवले पार गरेर जान सक्छ, त्यो समुद्रलाई अब साना साना कमिलाहरूले पनि पार गरेर जान सक्छन्। त्यो सेतुको विशेषता हो। त यसै गरी के भएको छ, यो अपार संसार रूपी सागरलाई तार्नको लागि यो श्रीमद् भागवतले के गरेको छ, सेतुको कार्य गरेको छ, पुलको कार्य गरेको छ। यो श्रीमद् भागवतको पुलमा हामीहरू चढ्यो भनेदेखि निश्चित रूपमा यो भवसागरलाई तरेर भगवानको धाममा जान सक्छौँ। भन्नुहोस् हरे कृष्ण। तसर्थ निरन्तर रूपमा नित्यम भागवत सेवया, प्रत्येक दिन कहिले पनि नटुटाइकन हामीहरूले भागवतको श्रवण गर्नुपर्छ, भागवतको सेवन गर्नुपर्छ। र आज पनि हामीहरू भागवतको श्रवण गर्नका लागि, सेवन गर्नका लागि उपस्थित भइसकेका छौँ। त आजको श्लोकमा आज हामीहरू चर्चा गर्दैछौँ स्कन्द 3 अध्याय 5, अध्यायको नाम मैत्री र विदुरको वार्ता। र यस अध्यायमा अहिलेसम्म हामीले के सुनेका छौँ, विदुरजीले अनेक प्रश्न गर्नुभयो। हरिद्वारमा मैत्री मुनिसँग भेट भयो र विशेष गरी जीवात्माहरू सुखको प्रयास गर्दैछन्, किन उनीहरूले दुःख पाउँछन्, बरु झन् सुख पाउनुको सट्टा झन् बढी दुःखमा फसिरहेछन्, यसको कारण के हो, अनि भगवानका विभिन्न अवतारहरू हुन्छन्, ती अवतारहरूको बारेमा बताउनुहोस्। आजको श्लोकमा अवतारको बारेमा प्रश्न सोध्दै हुनुहुन्छ। के सोध्नु भएको छ कि आज 7 नम्बरको श्लोकमा हामीले सुन्यौं, क्रीडान्त विदत्ते द्विजगो सुराणाम क्षेमाय कर्माणि अवतार भेदै मनो न तृप्यत्यपि शृण्वतां न सुश्लोक मौले चरितामृतानि। के बताउनुहुन्छ, भगवानको अवतार भेदै, अवतारका भेदहरू, विभिन्न अवतारहरू चाहिँ को बारेमा मलाई कथा सुनाउनुहोस् भनेर यहाँ वर्णन गर्नुभयो। विदुरजीले प्रश्न सोध्नु भएको छ। ती अवतारहरूको विशेषता के हो भन्दा क्रीडन विदत्ते, क्रिया गर्नुहुन्छ, भगवानले विभिन्न किसिमका लीलाहरू गर्नुहुन्छ। के का लागि भन्दा द्विज गो सुराणम, द्विज गो सुराणम, ब्राह्मणहरूका लागि, अथवा द्विज भनेको अर्थ दोस्रो जन्म जसले लिएको छ उसलाई द्विज भन्ने गरिन्छ है। जस्तो हामीहरूको दाँतलाई पनि द्विज भनिन्छ, किन, दोस्रो जन्म भएको छ नि त। पहिला हाम्रो बच्चामा मिल्क टिथ थियो नि छैन, बच्चामा दुध खाने दाँत, त्यो दाँत सबै झरिसक्छ र दोस्रो दाँत आउँछ नि त, दोस्रो जन्म भयो दाँतको, त्यसलाई के भन्छ, द्विज भन्छ, दुईचोटि जन्म लियो। त्यस्तै गरी के भनिन्छ, ब्राह्मण क्षेत्रीय वैश्य यिनीहरूलाई द्विज भनिन्छ। किनकि जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते, संस्कारद्वारा के हुन्छ, द्विज भन्ने गर्दछ। प्रभुपादले तात्पर्यमा एक कुरा बताउनु भयो कि मनुष्य मातापिताको संयुक्तिबाट उत्पन्न हुन्छ, तर सभ्य मनुष्यको दोस्रो जन्म गुरुको सम्पर्कबाट हुन्छ, जो वास्तविक पिता बन्दछ है। त्यसैले के हुन्छ, सभ्य पुरुषहरूलाई द्विज भन्नुपर्छ, दोस्रो जन्म लिनुपर्छ, मतलब गुरुबाट अर्को जन्म प्राप्त गर्नुपर्छ। त्यसैलाई के भनिन्छ, दीक्षा भनिन्छ। दीक्षाको माध्यमबाट दोस्रो जन्म हुने गर्छ। त्यसकारण दीक्षा पश्चात के हुन्छ, मान्छेको गोत्र परिवर्तन हुन्छ है, गोत्र परिवर्तन। दीक्षापछि तपाईँहरूको अब कोही व्यक्तिको भारद्वाज गोत्र हुन्छ, कोही व्यक्तिको आत्रेय गोत्र हुन्छ, कुनैको वत्स गोत्र हुन्छ, कुनैको के गोत्र हुन्छ। तर दीक्षापछि के हुन्छ, पिता गोत्र यथा कन्या स्वामी गोत्रेण गोत्रिका श्रीकृष्ण भक्ति मात्रेण अच्युत गोत्रेण गोत्रिका। शास्त्रमा के बताइएको छ, जसरी विवाह हुँदाखेरि पिताको गोत्रबाट कन्याको गोत्र पतिको गोत्रमा परिणत हुन्छ। पिता गोत्रिम यथा कन्या स्वामी गोत्रेण गोत्रिका, पिताको गोत्रबाट त्यो कन्याको के हुन्छ, गोत्र परिणत भएर स्वामीको गोत्रमा परिणत हुन्छ विवाहको समय कन्यादान गरिसकेपछि। त्यस्तै गरी श्रीकृष्ण भक्ति मात्रेन, कसैले भगवान श्रीकृष्णको भक्ति गर्छ भनेदेखि, दीक्षा ग्रहण गर्छ भनेदेखि के हुन्छ, अच्युत गोत्रेण गोत्रिका, उसको गोत्र परिणत भएर अच्युत गोत्र भन्छ र यसरी उ के भन्छ, द्विज भन्छ। त्यस्ता द्विजहरूको लागि भगवान आउनुहुन्छ है। यहाँ त्यही कुरा बताइएको छ, द्विज गो सुराणम, 3 जनाको लागि भगवान आउनुहुन्छ भनेर आजको श्लोकमा बताइएको छ। र प्रभुपादले पनि तात्पर्यमा एक प्याराग्राफमा यी 3टा कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नुभएको छ, वर्णन गर्नुभएको छ। यो पहिलो प्याराग्राफमा के बताउनु भयो कि उहाँले के बताउनु भयो, भौतिक देह प्रदान गर्नेवाला मातापिता केवल एउटा जन्मका लागि मातापिता हुन्, तर भौतिक देह तर अग्लो जन्ममा मातापिता अन्य जोडी हुन सक्दछन्, तर प्रामाणिक गुरु त भगवानको प्रतिनिधिका रूपमा नित्य पिता हुने गर्दछ। हेर्नुहोस् है,
यस संसारमा जुन मातापिता छ, आज यो जन्ममा लिँदाखेरि यो शरीरको मातापिता कोही हुनुहुन्छ, 2जना जोडी मातापिता हुनुहुन्छ। अर्को जन्ममा अर्कै मातापिता हुन्छन्। हामी अर्को जन्ममा कुकुर बन्यो भने कुकुर मातापिता हुन्छन्, अनि बिरालो बन्यो बिरालो मातापिता हुन्छन्, बाघ बन्यो भनेदेखि बाघ मातापिता, सिंह बन्यो भने सिंह मातापिता हुन्छ। त यसरी जुन जुन जन्म योनिमा जन्म लिन्छ त्यस त्यस किसिमका हाम्रो के हुन्छ, मातापिताहरू प्राप्त हुन्छन्। तर गुरुदेव चाहिँ प्रत्येक जन्ममा के हुन्छ, एउटै हुन्छ। जसरी हामीले चाहिँ गुरु पूजामा पनि रोज गाउँछौँ, के गाउँछौँ, चक्षुदान दिलो जय जन्मे जन्मेर प्रभु से, चक्षुदान दिलो जय जन्मे जन्मेर प्रभु से। जसले हाम्रो आँखा खोलिदिनु भयो नि, चक्षु दिव्य दृष्टि प्रदान गर्नुभयो नि, हो त्यस्तो गुरुदेव चाहिँ जन्म जन्मान्तरसम्म पनि उहाँ नै मेरो गुरुदेव भनेर प्रार्थना गर्छौँ। चक्षुदान दिलो जय जन्मे जन्मे प्रभु से। र गुरुको कार्य पनि यही हो। गुरु शब्दको अर्थ के हो, कुनै श्लोकमा वर्णन गरिएको छ, शास्त्रमा वर्णन गरिएको छ कि गोकारस्तु अन्धकार स्यात् रुकारस्तन् निरोधका अन्धकार निरोधत्वात् गुरु इति अभिधीयते। यो गु शब्द छ नि गुरुमा, गु शब्दले के अर्थ लगाउँछ, गुकारस्तु अन्धकार स्यात्, अन्धकारलाई जनाउँछ। र रुकारले के अर्थ लगाउँछ, रुकारस्तन् निरोधका, रुकारले त्यसलाई हटाउने भन्दा अर्थ लाग्छ। त्यसकारणले अन्धकार निरोधत्वात्, जसले अन्धकारलाई हटाउँछ गुरु इति अभिधीयते, उसैलाई गुरु भनेर मान्नुपर्छ। अथवा गुरुको स्तुतिमा अर्को पनि के भनेको छ, ओम ज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुर उन्मिलितं येन तस्मै श्री गुरवे नमः। चक्षुर उन्मिलितं येन, चक्षुलाई जसले खोलिदिनुहुन्छ नि त्यस्तो व्यक्तिलाई हामीहरूले त्यस्तो गुरुदेवलाई प्रणाम गर्छौँ। चक्षुर उन्मिलितं येन तस्मै श्री गुरवे नमः। त के बताइयो कि गुरुदेव के हुनुहुन्छ, मातापिता त यस जन्मका लागि मातापिता हुन्, तर गुरुदेव भने के को लागि हुनुहुन्छ, प्रत्येक जन्मका लागि। चक्षुदान दिलो जय जन्मे जन्मे प्रभु से। त्यसैले सबै व्यक्तिलाई 2 जन्म हुनु पर्दछ, अन्यथा ऊ निचलो दर्जाको पशुहरू जस्तो हो रे। एकदम कठोर शब्द प्रयोग गर्दै हुन्छ यहाँ प्रभुपादजीले। प्रभुपादले के बताउनु भयो कि यदि कसैले चाहिँ गुरु स्वीकार गर्दैन, यदि उसले चाहिँ जीवनमा द्विज बन्दैन भनेदेखि ऊ के छ, पशु समान छ भनेर बताउनु भएको छ। किनकि धर्मेन हीन पशुभी समान, शास्त्रले पनि वर्णन गरेको छ। कोही व्यक्ति धर्मले हिँड्छ भनेदेखि त्यो व्यक्ति पशु समान छ। अगाडि के भन्नुहुन्छ प्रभुपादजीले, यो फर्स्टको प्याराग्राफमा के बताउनु भयो कि यो मनुष्य शरीर पूर्णता प्रदान गर्नका लागि गाई सबैभन्दा महत्त्वपूर्ण पशु हो है। किनकि द्विज गो सुराणाम शब्द लागेको छ नि त। द्विजको बारेमा फर्स्टको प्याराग्राफमा एक्सप्लेन गर्नुभयो, दोस्रो प्याराग्राफमा प्रभुपादले तात्पर्यको बारेमा हुनुहुन्छ गौमाताको बारेमा। र गौमाता किन श्रेष्ठतम हुनुहुन्छ त भन्दा, यो शरीरको पालन पोषण त के हुन सक्छ, कुनै पनि खाद्य पदार्थले हुन सक्छ। जे पनि खानेकुराहरूले चाहिँ हामीहरूको शरीरको पालन पोषण हुन सक्छ। तर मनुष्यको जुन मस्तिष्क छ नि, बुद्धि, यो बुद्धिका सूक्ष्मतर केशीहरूलाई विकास गर्नका लागि चाहिँ गाईको दूध विशेष रूपले आवश्यक छ। तसर्थ गाईको दूध खानु एकदमै महत्त्वपूर्ण छ। प्रभुपादजीले बार आफ्नो मन्दिरमा भक्तहरूलाई चाहिँ गाईको दूध तिमीहरूले खानुपर्छ भनेर भन्नुभएको छ। किनकि यसले हामीहरूको बुद्धिलाई तेज गरेर ल्याउँछ र के हुन्छ, आध्यात्मिक तत्त्वहरू बुझ्नका लागि हाम्रो बुद्धि तयार हुन्छ। र आध्यात्मिक जीवनको सुरुवातै यथार्थ ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासाबाट सुरु हुन्छ। आध्यात्मिक ज्ञान प्राप्त गर्नेबाट हुन्छ र त्यसको लागि के चाहिन्छ, एकदम प्रखर बुद्धि चाहिन्छ। र त्यो प्रखर बुद्धि कहाँ प्राप्त हुन्छ त भन्दा गाईको दूध सेवन गर्नाले। त्यसै कारणले के गर्नुपर्छ, मनुष्यले गाईको दूध खानुपर्छ। र अगाडि प्रभुपादजीले भन्नुहुन्छ कि सभ्य मनुष्यहरूसँग अपेक्षा गरिन्छ कि उसले फल, साग, अन्न, चिनी, दुधबाट युक्त भोज्य पदार्थमाथि जीवन व्यतीत गरून् है। के खाने अनुमति छ हामीहरूलाई, फल, साग, अन्न, चिनी तथा दुध, यस्ता किसिमका पदार्थहरू हामी सेवन गर्न मिल्छ। र अगाडि के भन्नुहुन्छ भन्दा, प्रभुपादजीले यो जुन बेल छ, गोरु छ, यो गोरुले के गर्नुहुन्छ, खेतमा हल जोतेर हामीहरूको लागि अन्न उत्पन्न गर्नुहुन्छ। त्यस कारणले गोरु हाम्रो के भन्नुभएको छ, एक तरह से बेल मानव जाति का पिता है जबकि गाय माता है, क्योंकि वह मानव समाज को दुग्ध प्रदान करती है। त्यस कारणले गौ माता भनेर हामीले सम्बोधन सधैँ हाम्रो माता हुनुहुन्छ है। जस्तो 7 किसिमको माताहरूमा पनि गाईको नाम आएको छ है। आत्ममाता, गुरु पत्नी, ब्राह्मणी, राजपत्निका,
धेनुर्धात्री तथा पृथ्वी सप्तैदा मातरा स्मृता। 7 किसिमका माताहरूमा आत्ममाता, आफ्नो माता, गुरुपत्नी, गुरुदेवको श्रीमती, अनि ब्राह्मणी, ब्राह्मणको पत्नी, राजपत्नीका जो रानी हुनुहुन्छ राज्यको, उहाँ पनि माता हो। र धेनुर भनेको गाई, गाई आयो। अनि धात्री भनेको जसले चाहिँ हामीलाई चाहिँ भोजन प्रदान गर्नुहुन्छ, हाम्रो पालन पोषण गर्नुहुन्छ, जस्तो नर्स भनौँ होइन, धात्री। र तथा पृथ्वी, तथा पृथ्वी माता, यो 7वटालाई चाहिँ हामीहरूले माताको रूपमा सधैँ सम्बोधन गर्नुपर्छ, सधैँ उहाँलाई प्रणाम गर्नुपर्छ भनेर बताइएको छ। श्री चैतन्य महाप्रभु पनि यो कुरालाई फोकस गर्दै एउटा बङ्गालीमा श्लोक भन्नु, जस्तो महाप्रभुको जब खोल भाङ्गा दाङ्गा भनिन्छ नि श्रीवास आँगनमा, तपाईँले देख्नुभएको छ, एउटा मृदङ्गलाई चाहिँ त्यो चाँद काजीले फुटालिदिएका थिए। तत्पश्चात श्री चैतन्य महाप्रभु अत्यन्त क्रुद्ध भएर के गर्नुभयो, अब यो कीर्तन केवल श्रीवासको घरभित्र रोकिँदैन, अब नगर नगरमा, सहर सहरमा, गाउँ गाउँमा के हुन्छ, हामीले नगर सङ्कीर्तन गर्छौँ भनेर रातिको समयमा प्रथम सङ्कीर्तन आरम्भ गर्नुभयो। र त्यो साधारण सङ्कीर्तन, त्यो राखे जुलुसवाला सङ्कीर्तन थियो। सबैको हातमा मशाल दिनुभयो चैतन्य महाप्रभुले। आफ्नो घरमा हजारौँ लाखौँ मशालहरू बनाए उनीहरूले, र त्यसमा रातिको समयमा मशाल जलाएर सबजना हरे कृष्णको जोड जोडले कीर्तन गर्दै चाहिँ चाँद काजीको घरतर्फ प्रस्थान गर्नुभयो, एकदम विशाल मात्रामा। र त्यो सभामा वर्णन गरिएको छ, लाखौँ लाख मान्छेहरू थिए। सब मान्छेहरू आफ्नो घर परिवार सब थोक छोडेर त्यो राखे जुलुसमा सम्मिलित हुन आए। यतिसम्म कि वर्णन छ, देवताहरू पनि मनुष्यको रूप धारण गर्दै त्यो महाप्रभुको जुन सङ्कीर्तन छ, राखे जुलुसवाला आगो बालेर चाहिँ जुन सङ्कीर्तन भएको, त्यसमा सम्मिलित हुन देवताहरू पनि आएका थिए। चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ, तपाईँहरू विचार गर्नु न, इमेजिन गर्नुहोस् कस्तो होला त्यो रात्रिको समयमा 1 लाखवटा चाहिँ मशाल चाहिँ आगो बालेर चाहिँ चाँदकेजीको घरलाई वरिपरिबाट सबैजना भक्तहरूले घेर्नु भयो। र सबजनाले जोड जोडसँग हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे महामन्त्रको कीर्तन गरिराख्नु भएको त्यो ठुल्ठुलो स्वरले। र कोही कोही भक्तहरू चाहिँ अर्को एउटा मन्त्रको कीर्तन गरिदिन्थे। के मन्त्रको भन्दा, काजी मुर्दाबाद, काजी मुर्दाबाद, चाँद काजी मुर्दाबाद, यसलाई मार्न पर्छ भन्दै थिए। बिचरा चाँद काजीको सातो पुतलो, यता लाखौँ लाख जना चाहिँ आगोको ज्वाला बालेर चाहिँ मेरो घरलाई घेरेका छन्, आगो लगाइदियो भने त म त घरभित्र जल्ने बाहेक केही उपाय छैन, बाहिर निस्किने यिनीहरू कुटेर मार्छन्, डराएर एउटा कोठामा गएर लुकिरहेका थिए। र भित्र गएर श्री चैतन्य महाप्रभु प्रवेश गर्नुभयो र चाँद काजीलाई चाहिँ गएर सम्बोधन गर्नुभयो, तपाईँ त ग्राम्य सम्बन्धमा मेरो काका हुनुहुन्छ, किन तपाईँ यसरी लुकेर बस्नु भएको छ, मेरो समक्ष आउनुहोस्, यहाँ आउनुहोस्, मसँग कुरा गर्नुहोस् भनेर बोल्नुभयो। र चाँद काजीसँग बसेर महाप्रभुले सुरुमै यही प्रश्न सोध्नु भएको छ। यहाँ जुन प्रभुपादले जुन चर्चा गर्नुभयो नि, महाप्रभुले चाँद काजीलाई के भन्नुभयो त भन्दा, गोदुग्ध खाओ तुमी गावी तोमार माता, वृषभन्न उपजाए ते हो तोमार पिता। तिमीहरू गौमाताको दुध खान्छ भने गौमाता के हो, हाम्रो माता हो। गोदुग्ध खाओ तुमी गावी तुमार माता, र वृष अन्न उपजाए त्यो हो तुमार पिता। त्यो वृषले खेत जोतेर हामीलाई अन्न प्रदान गर्नुहुन्छ भने उहाँ के हुनुहुन्छ, हामीलाई खिलाउने पिलाउने पिता हुनुहुन्छ। भनेपछि माता पिता मारी खाओ एव कन धर्म, कार्बले ते कर तुमी ए मत विकर्म। श्री चैतन्य महाप्रभुले के भन्नुभयो, माता पितालाई काटेर खाने पनि कुनै धर्म हुन्छ? कसको बलमा तिमीले यस्तो किसिमको अधर्म गर्दैछौ? माता पिता मारी खाओ एव कन धर्म, यस्तो पनि धर्म हुन्छ? प्रश्न सोध्नु भएको थियो। भन्न खोजेको के हो, श्री चैतन्य महाप्रभुले पनि यही कुरालाई बयान गर्नुभएको छ कि हाम्रो जुन चाहिँ गौमाता हाम्रो सधैँ माता हुनुहुन्छ र वृषभ गोरु हाम्रो पिता हुनुहुन्छ भनेर यहाँ वर्णन गर्नुभएको छ। र अगाडि के भन्नुहुन्छ त भन्दा, प्रभुपादजीले तात्पर्यमा अब यो के कहाँसम्म पुग्यो, क्रीडार्थ विदत्ते द्विजगो सुराणाम, गोको बारेमा वर्णन भयो, द्विजको बारेमा वर्णन गर्नुभयो। अब सुराणाम शब्दमा व्याख्यान गर्दै प्रभुपादले अगाडि तात्पर्यमा के भन्नुभएको छ भनेदेखि, उच्चतर लोकहरूमा रहनेवाला देवताहरू अथवा जीवात्माहरू मनुष्यभन्दा अधिक श्रेष्ठ छन्। किनकि उनीहरूको जीवनशैली मनुष्यहरूको भन्दा धेरै उच्चतम श्रेणीको छ। अथवा देवता भनेको के हो, सुरगण भनेको के हो, भगवत गीतामा भगवान श्रीकृष्णले दैवी तथा आसुरिक स्वभाव नाम गरेको 16औं अध्यायमा के वर्णन गर्नुभएको छ, द्वौ भूता स्वर्गलोकेस्मिन् दैव आसुर एव च। यो पृथ्वीमा 2 किसिमका व्यक्तिहरू मात्रै छन्, दैव आसुर एव च। द्वौ भूता स्वर्गलोकेस्मिन् दैव आसुर एव च, या त देवता हो या असुर हो।
तेस्रो छैन। द्वैभूत स्वर्गलोक पनि दैव आसुरी एव छ। अनि को देवता हो को असुर हो कसरी थाहा पाउने भन्दा त्यहाँ भगवान के वर्णन गर्नुहुन्छ, विष्णु भक्त स्मृतो दैवात् आसुरस्तद् विपर्यया। विष्णु भक्त नै के हो, देवता हो। र जो भगवान विष्णुको विरुद्धी छ त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ, असुर भनिन्छ। भनेको वैष्णव जो हो त्यो देवता हो र जो वैष्णव छैन अवैष्णवहरू के हुन्, असुर हुन्। सिधा प्रष्ट शब्दमा त्यो वर्णन गरिएको छ है। द्वैभूत स्वर्गलोकेशन दैव आसुर एव च विष्णु भक्त स्मृतो दैवात् आसुरस्तद् विपर्यया। विष्णु भक्त भनेको देवता हो र असुर भनेको के हो, त्यसको विपरीत अभक्त भनेको असुर हो। तसर्थ कसको लागि, सुरानाम सुरहरूको लागि आउनुहुन्छ भन्नुको अर्थ देवताहरूको लागि आउनुहुन्छ भन्ने अर्थ लाग्छ, अथवा भक्तहरूको लागि भगवान आउनुहुन्छ भन्ने अर्थ लाग्छ है। क्षमाय कर्माणि अवतार, यिनीहरूको रक्षा गर्नको लागि भगवान आउनुहुन्छ। अब क्षमाय कर्माणि अवतार भेदै, यस्तो भक्तहरू गाईहरू र ब्राह्मणहरूको अथवा द्विजहरूको रक्षा गर्नको लागि भगवान के गर्नुहुन्छ, रक्षा गर्नको लागि बार बार यस संसारमा अवतार लिएर आउनुहुन्छ। प्रभुपादले तात्पर्य भन्नुभयो, भगवान यस ब्रह्माण्डमा विभिन्न अवतारहरूको रूपमा जस्तो कि मत्स्य, कुर्म, वराह, नृसिंह रूपमा प्रकट गर्नुहुन्छ। किन भन्दा त्यही तीनटा कारणको लागि, द्विज गो सुरानाम, ब्राह्मणहरूको लागि, देवताहरूको लागि अथवा भक्तहरूको लागि र गौमाताको रक्षा गर्नको लागि भगवान यस संसारमा अवतरित हुने गर्नुहुँदछ। अब मानौ यति भनिसकेपछि मैत्री मुनिले मानौ विदुरजीलाई भन्नुहुन्छ कि ठिक छ तपाईँ भन्नुहुन्छ भगवानको अवतारको कथा सुनाउनुहोस्, तर यो कथाहरू त तपाईँले सुनिसक्नु भएको छ नि विदुरजी। मैत्री मुनिले मानौ मनबाट यस्तो भाव प्रकट गर्नुभयो, भगवानको कथा सुनाउने त्यो त सबैले सुनिसक्नु भएको छ। तपाईँले के मत्स्य अवतारको कथा सुनेको छैन र, वराह अवतारको कथा सुनेको छैन, नृसिंहदेवको कथा सुनेको छैन, सबै कथा तपाईँले सुनिसक्नु भएको छ भने म किन सुनाऊ। त्यसको उत्तर दिँदै पछाडिको श्लोकको जुन दोस्रो हरफ छ यसमा के भन्दै हुनुहुन्छ त भन्दा, मनो न तृप्त्यापि शृण्वतां न सुश्लोक मौले चरितामृतानि। मन न तृप्त्यापि शृण्वतानि, भगवानको कथा सुनेर कहिले पनि मनमा तृप्ति नै हुँदैन। एकचोटि सुने त के भयो, अझै सुन्न के हुन्छ, मनमा लालसा जागृत भएर आउँछ, तृप्ति हुँदैन मनलाई भगवानको कथा सुनेर। अब बस बस बस, यदि भगवानको कथा सुनेर कुनै व्यक्तिले अब धेरै सुनिसक्यो भगवानको कथा अब सुन्नु पर्दैन भन्छ भनेदेखि वास्तवमा त्यसले भगवानको कथाको मर्मलाई, भगवानको कथाको रहस्यलाई बुझेकै छैन बुझ्नुपर्छ। रामचरित मानसमा वर्णन गरिएको छ कि रामचरित जे सुनत अघाई, रस विशेष तिमी जाना तिमी नाही। राम कथा जे सुनत अघाई, राम कथा श्रवण गर्दा गर्दै जो व्यक्तिले अब बस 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 पुगे म अगाएँ राम कथा सुन्दा म अगाएँ भनेर जसले भन्छ अब मलाई सुन्नु पर्दैन भनेर सोध्छ भनेदेखि रस विशेष जाना तिमी नाही, त्यस्तो व्यक्तिले विशेष रूपमा भगवानको सम्बन्धी कथा सम्बन्धी रसलाई बुझेकै छैन भनेर बुझ्नुपर्छ अरे। त्यसैले भगवानको के भन्नुहुन्छ यहाँ, मनो न तृप्त्यापि शृण्वतां न। अरे हरेक भक्तको वर्णन हो, जुन कुनै भक्तले पनि यस्तै कथा जस्तो सुत गोस्वामीलाई सनक आदि ऋषिहरूले के वर्णन गर्नुभयो, वयम तु म वित्तिप्याम उत्तम श्लोक विभ्रमे यत् शृण्वतां रस ज्ञानम स्वादु स्वादु पदे पदे। वयम तु म वित्तिप्याम, हामीहरू भगवानको कथा सुनेर कहिले तृप्ति नै हुँदैनौँ। किनकि स्वादु स्वादु पदे पदे, प्रत्येक पदमा के छ, भगवानको कथा स्वादले भरिएको छ, स्वादले भरिएको छ। द्वादश स्कन्द पल्टाउनुहोस्, यही कुराको वर्णन गरिएको छ, तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोत्सवम तदेव शोकर्णव शोषणम नृणाम यदुत्तम श्लोक यशोनुगीयते। भगवानको कथा सुन्दाखेरि के हुन्छ अरे, तदेव रम्यम रुचिरम नवम नवम, प्रत्येकचोटि सुन्दाखेरि नयाँ नयाँ रुचि उत्पन्न भएर आउँछ र हरेकचोटि पढ्दाखेरि नयाँ नयाँ जस्तो लागेर आउँछ। तात्पर्यमा प्रभुपादले के भन्नुभयो, यस संसारमा जति पनि पुस्तकहरू छन्, खात पुस्तकले पनि ती के हुन्छन्, केही समयपछि बासी हुन्छन्। जस्तो अखबार छ, म्यागजिन छ, पुस्तक छ, नोभेल छ, एकचोटि पढेपछि दोस्रोचोटि मान्छेलाई पढ्न मन लाग्दैन। र प्रभुपादजी के भन्छ तात्पर्यमा, यस्ता अखबारहरू त के हुन्छ, यिनीहरूको ताजा हुने समय भनेको 1 घन्टा हो। 1 घन्टा अखबार कसैले पढ्यो भनेदेखि अब त्यो अखबार फेरि पल्टाएर हेर्दैन, त्यसलाई सिधै कूड़े दान में डाल देता है भनेर प्रभुपादले तात्पर्य भन्नुहुन्छ। मतलब डस्टबिनमा फ्यालिदिन्छ त्यो अखबारलाई। तर भागवतको किताबलाई कसैले डस्टबिनमा फाल्छ? एकचोटि पढेर तृप्ति हुन्छ?
यहाँ त बार बार मुहुर अहो रसिका भुवि भावुक, बारम्बार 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 श्रवण गरिन्छ, बारम्बार श्रवण गरिन्छ। किनकि यो श्रवण गरेर कहिले तृप्ति नै मिल्दैन, अझै फेरि पढ्न मन लाग्छ, फेरि त्यही कथा पढ्यो, त्यही अर्को आनन्द आउँछ। तदेव रम्यम रुचिरम नवम नवम, हरेकचोटि पढ्दा नयाँ नयाँ रस उत्पत्ति हुन्छ र हरेकचोटि पढ्दा मनमा के हुन्छ, उत्सव प्रकट हुँदैन, महोत्सव प्रकट हुन्छ अरे। तदेव सस्वन मनसो महोत्सवम, र हाम्रो हृदयको सारा शोकलाई पनि सोच्न सक्ने क्षमता यो श्रीमद् भागवत कथामा छ। तदेव शोकार्णव शोषणम नृणाम यदुत्तम श्लोक गुण यशो अनुगीयते, त्यस्तो भगवान उत्तम श्लोकको यशको गुण गान्छ। त्यसैले यहाँ पनि के भन्ने हुन्छ, त्यही उत्तम श्लोक शब्द यहाँ लागेको छ। आजको श्लोकमा के भन्ने हुन्छ, सुश्लोक मौलेश चरितामृतानि, त्यो मौली त्यो भगवान श्रीकृष्णको विशेषता के हो, सुश्लोक अथवा उत्तम श्लोक, सुन्दर श्लोक अथवा उत्तम श्लोक। किनकि उत्तम श्लोकहरूद्वारा भगवानको चाहिँ सुन्दरको वार्ताको बारेमा, भगवानको विभिन्न दिव्य लीलाहरूको बारेमा वर्णन गरिएको शास्त्रमा हामीले पाएका छौँ। सुश्लोक मौलेश चरितामृतानि, र उहाँको चरित्र कस्तो छ, अमृतानि, अमृत समान छ। त्यो अमृत भन्दा पनि मिठो छ, अमृत भन्दा पनि स्वादिष्ट छ। किनकि यो संसारको अमृतले त स्वर्गमा लिएर जान्छ, र त्यहाँ अमृतै पान गरेका, स्वर्गमा अमृत पान गरेका व्यक्तिहरू पनि पुण्यको फलले धेरै अमृत पान गरेर पाउँछन्। तर त्यो अमृत पिसकेपछि के हुन्छ, तेतम भुक्त्वा स्वर्गलोकम विशालम खिने पुण्यमर्त्यलोकम विशन्ति एवं त्रैधन्म अनुप्रपन्ना गत गत काम काम लभन्ते। भगवत गीता 9:20। भगवान कृष्णले के भन्नुभयो भन्दा, तीर्थम भुक्त, त्यो अमृत पान गरे, स्वर्गमा मोज मस्ती गर्यो, तर त्यो पुण्य सिद्धेपछि के हुन्छ, छिने पुण्य मर्त्यलोकम विशन्ति, फेरि यो मर्त्यलोकमा खस्नुपर्छ। त्यसकारण त्यो अमृतको के काम, जुन अमृतको कारणले गर्दा फेरि हामीहरू यो जन्म मृत्युको सागरमा जानुपर्छ। स्वर्गमा गएर पनि के लाभ, यो स्वर्गको त के कुरा, ब्रह्मलोकसम्मको कुरा गर्दिन। ब्रह्मा भुवना लोका पुनरावृत्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। छाती ठोकेर भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, यो ब्रह्माण्डको जुनसुकै लोकमा जाऊ न, ब्रह्मलोकदेखि जाऊ कि तल लोकदेखि जाऊ, ब्रह्मा भुवना लोका पुनरावृत्ति न अर्जुन, सारा संसारको के हुन्छ, पुनरावृत्ति छ, फेरि जन्म मृत्यु जरा व्याधिमा फस्नुपर्छ। तर मेरो धाममा कोही आयो भने मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, फेरि उसले जन्म लिनु पर्दैन। त्यस्तो भगवानको धाममा जाने प्रयास गर्नुपर्छ। त्यो धाम जानको लागि पुल निर्माण गर्छ कसले, श्रीमद् भागवतले। जस्तो अघि हामीले अपार संसार समुद्र सेतुम भजामहे भागवत स्वरूपम, त्यस्तो संसार सेतु, त्यो अपार संसारमा सेतु बनाइदिने भागवत प्रणाम गर्दछौँ। त यस्तो विशेषता भगवानको छ, चरिता अमृतानि, अमृत भन्दा पनि स्वादिष्ट छ। र अनेक भक्तहरूले यसको आस्वादन गर्नुभएको छ। जस्तो महाराज कुलशेखर, जुन हामीले मुकुन्दमाला स्तोत्र एउटा पुस्तक छ प्रभुपादको, अत्यन्त प्रिय, प्रभुपादले बारम्बार यो मुकुन्दमाला स्तोत्रका श्लोकहरूलाई चाहिँ गाइराख्नुहुन्थ्यो, क्लासमा पनि बारम्बार कोट गरिराख्नु, एकदम मन पराउने श्लोक यो मुकुन्दमाला स्तोत्र। त्यसमा मुकुन्दमाला स्तोत्रमा यो राजा कुलशेखरले लेख्नु भएको हो। त्यसमा राजा कुलशेखर एउटा श्लोक लेख्नु भएको छ। के लेख्नु भएको छ भन्दा, आश्चर्यमे तथि मनुष्य लोके सुधाम परित्यज्य विषम पिबन्ति नामानि नारायण गोचरानि त्यक्तन्य वाचा कुहक पठन्ति। के बताउनु भयो भन्दा, यो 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 मनुष्यहरूको लोकमा नि एउटा आश्चर्य छ अरे। के आश्चर्य छ, आश्चर्यम एतथि मनुष्य लोक, यो मनुष्य लोकमा एउटा आश्चर्य छ। के छ भन्दा, सुधाम परित्यज्य विषम पिबन्ति, सुधालाई, अमृतलाई परित्याग गरेर मान्छेले विष खाइरहेका छन्। कसरी अमृतलाई छोडेर विष खाला? मानौँ न, हामीहरूको अगाडि दुईटा कचौरा राखिएको छ, दुईटा गिलास राखिएको छ, एउटा गिलासमा चाहिँ विष दिएको छ, एउटामा चाहिँ अमृत दिएको छ। हामी के खान्छौँ? अवश्य पनि अमृत खान्छौँ, कसैले विष खान चाहँदैन। तर आश्चर्य यही हो कि यो मान्छेहरूले यो कलियुगमा के गरिरहेछन्, त्यो अमृतलाई बरु साइड लगाइदिएर विष खाइरहेछन्। त्यस्तो पनि कसले गर्ला र? कसरी त्यस्तो भयो भन्दा, नामानि नारायण गोचरानि त्यक्तन्य वाचा कुहक पठन्ति। भगवान नारायणको नाम यति सुलभ प्राप्त छ, भगवान नामको अमृत हामीलाई प्राप्त भइरहेको छ, नामामृत हामीले प्राप्त गरिरहेछौँ। र त्यो नामामृतलाई छोडेर हामीहरू संसारका त्यक्त अन्य वाचा कुहक मूर्खहरू के गर्छन्, त्यस्तो अमृत रूपी भगवानको नामामृतलाई छोडेर अरू अरू कुरा गर्नमा बेकारमा आफ्नो जिब्रोलाई प्रयोग गरिरहेछन्, आफ्नो जीवन व्यर्थ गरिरहेछन्। भनेपछि यो त के हो, अमृतलाई छोडेर विष खाएको होइन त?
त्यो संसारको क्रियाकलापले त हामीहरूलाई त केवल विषभन्दा पनि ठुलो मृत्युभन्दा पनि ठुलो जन्जालमा फसाउँछ नि। तर भगवानको नाम अमृत समान छ, तर त्यसलाई छोडेर यदि हामीहरू विष पान गर्नमा तत्पर छौँ भनेदेखि योभन्दा ठुलो आश्चर्य केही छैन भनेर राजा कुलशेखर भन्नुहुन्छ। र वास्तवमा उहाँको जीवन पनि त्यसै अनुरूपको थियो। महाराज कुलशेखरको जीवनी हामीले श्रवण गरेका छौँ। उहाँको जन्म दक्षिण भारतमा भएको थियो र उहाँको पिताश्रीको नाम बृहद्व्रत। ती बृहद्व्रत नाम गरेका एकदम महानतम भगवानका भक्त राजा थिए र उनले भगवानलाई चाहिँ प्रार्थना गरे कि हजुर मेरो घरमा कोही सन्तान छैन, यस्तो कुनै सन्तानलाई पठाइदिनुहोस् जसले यो मेरो राज्यभारलाई सम्हाल्नुको साथसाथै भगवानको उन्नतम भक्त होस्, भगवानको अत्यन्त प्रेमी मेरो चाहिँ पुत्रको रूपमा पठाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। र समयपछि भगवानले वास्तवमा उहाँको प्रार्थनालाई सुनेर उहाँको घरमा राजा कुलशेखरको जन्म भयो। र महाराज कुलशेखर जब बढ्दै आउनुभयो, राजाले देख्नुभयो कि राजा बृहद्व्रतले देख्नुभयो कि मेरो छोरा त अत्यन्त योग्य छ। त्यसकारणले उहाँले समयमै के गर्नुभयो, आफ्नो छोरालाई महाराज कुलशेखरलाई राज्यगतिमा बिसाएर आफू वानप्रस्थ आश्रममा प्रवेश गर्नुभयो। जङ्गलमा भगवानको भजन गर्न निस्किनु भयो। र महाराज कुलशेखर अत्यन्त सुन्दर राजा हुनुहुन्थ्यो। हरेक कुरा र उहाँले के गर्नुहुन्थ्यो, आफू राजा हो भनेर सोच्नु हुँदैन थियो। उहाँले आफ्नो राज्य शासन प्रणालीलाई एकदम सुन्दर व्यवस्थित ढङ्गले शासन चलाउनु भएको थियो। हरेक प्रजालाई पूर्ण रूपमा राजामाथि चाहिँ भरोसा थियो। आफ्नो राज्यमा सबै व्यक्तिलाई विश्वासको भावना जागृत गर्नुभएको थियो। कुनै पनि प्रजालाई कष्ट हुन दिनुभएको थिएन, कुनै प्रजालाई दुःख हुन दिनुभएको थिएन। सारा प्रजालाई आफ्नो पुत्र समान मान्नुहुन्थ्यो। कोही न्यायको आकांक्षा गरेर आउँछ भनेदेखि सारा व्यक्तिलाई न्याय प्रदान गर्नुहुन्थ्यो। आफ्ना छिमेकीका राजाहरूलाई नियन्त्रणमा राख्नु भएको थियो र आफ्नो राज्यमा कुनै चिजको कमी हुन दिनु भएको थिएन। सम्पूर्ण व्यवस्थित रूपले भौतिक दृष्टिकोणले हेर्दा एउटा उत्तम राजामा हुनुपर्ने जति पनि क्वालिटीहरू थिए सबै महाराज कुलशेखरमा थिए। तर आध्यात्मिक दृष्टिकोणले उहाँ त्यतिखेरसम्म चाहिँ अन्ध हुनुहुन्थ्यो। मतलब भगवानको भक्तिमा पूर्ण रूपले लागि परिपक्व भएको थिएन त्यस समयसम्म। र उहाँहरूको एउटा फ्यामिली डिटी थियो जसलाई चाहिँ भगवान अनन्त पद्मनाभम भनेर सम्बोधन गरिन्छ। दक्षिण भारतमा आजको दिनसम्म पनि तपाईँले दर्शन गर्न जान सक्नुहुन्छ। भगवान नारायणको अत्यन्त सुन्दर मूर्ति छ। त अनन्त पद्मनाभम भगवानलाई नै उहाँले के सुन्नुहुन्थ्यो, राज्यको राजा, वास्तविक राजा उहाँ हो भनेर हरेक राज्यमा जे जे क्रियाकलाप हुन्छ त्यो सधैँ गएर भगवानलाई हिसाब किताबहरू हुन्छ नि, आज यति आय भयो, यति व्यय भयो, राज्यमा यस्तो यस्तो क्रियाकलाप भयो, सबै भगवानलाई सुनाइन्थ्यो। र राजाले के को साथमा, यो विश्वासका साथमा कि भगवानले नै के गर्नुभएको छ, यो राज्यको वास्तविक राजा हुनुहुन्छ, म त केवल केही समयको लागि पालनकर्ता हुँ भनेर सोच्नुहुन्थ्यो। र केही समयपछि उहाँले यो संसारको चाहिँ दुःख कष्ट पीडालाई देखेर बुझ्नुभयो कि वास्तवमा यो संसार त अनित्य छ। यो संसारलाई भोग गरेर राजा बनेर पनि वास्तवमा केही फाइदा छैन। वास्तविक सुख वास्तविक आनन्द त भगवानको भक्तिमा छ। र भगवानप्रति प्रेम जागृति भइरहेको थियो, संसारप्रति विरक्ति जागृति भइरहेको थियो। उहाँले सोच्नुभयो यो संसारमा मान्छेहरू चाहिँ आफ्नो शरीरप्रति आसक्त भएर यति रूपमा चाहिँ क्रियाकलाप गरिरहेका छन् आफ्नो शरीरलाई पालन पोषण गर्न, शरीरलाई सुख दिनका लागि। र उनीहरूले के सोच्छन्, यो रगत हड्डी मासुले बनेको एउटा थैलोलाई मान्छेले आफ्नो शरीर भन्ने ठानेर के गरिरहेका छन्, यही शरीरको लागि आफ्नो जीवन व्यतीत गरिरहेका छन्। यस्तो किसिमको एउटा रगत मासुको हड्डीको छालाको पोकोलाई म हुँ भनेर सोचेर आफ्नो जीवन व्यतीत गरेर के लाभ, त्योभन्दा त म भगवानको भक्ति गर्छु भन्ने भावना भइरहेको थियो। र त्यसै समयमा के भयो, यस्तो उहाँको हृदयमा प्रेम जागृत भएको देखेर, संसारप्रति विरक्ति भएको जागृत देखेर भगवानको जुन आध्यात्मिक धाममा, भगवानको स्पिरिचुअल वर्ल्डमा, आध्यात्मिक लोकमा सबै क्रियाकलापहरूलाई मेन्टेन गर्ने एउटा डिरेक्टर हुनुहुन्छ, हरेक कुराको चाहिँ मेन्टेन गर्ने निर्देशक जो हुनुहुन्छ आध्यात्मिक लोकको क्रियाकलापहरूको, उहाँलाई विश्वेक्षण भनिन्छ। विश्वेक्षण त उहाँ विश्वेक्षणमै के भन्नुभयो, उहाँको गुरुको रूपमा प्रकट भएर उहाँलाई के गर्नुभयो, भगवानको भक्तिमा दीक्षित गराइदिनु भयो र उहाँलाई भगवानको प्रेम सम्बन्धी कुराहरू पूर्ण रूपले प्रदान गर्नुभयो। र यस्तो भगवानको विशुद्ध भक्त बन्नुभयो। मलाई लाग्यो यो संसार त केही पनि कार्य छैन। हेर्नुहोस्, भगवानको भक्ति जसले गर्छ नि उसलाई संसारप्रति स्वाभाविक रूपले विरक्ति हुन्छ, उसले यो संसारको आनन्दको उपभोग गर्नै सक्दैन। त्यसैले भक्तिविनोद ठाकुरले भन्नुभएको छ कि
कोही व्यक्तिले यो संसारमा सुख पाउन मन छ भनेदेखि, आनन्द उपभोग गर्ने इच्छा छ भने, सांसारिक सुखको उपभोग गर्ने इच्छा छ भने, आफ्ना साथीभाइहरूसँग रमाइलो गर्ने, खेलकुद गर्ने, मस्ती गर्ने इच्छा छ भनेदेखि त्यस्तो व्यक्ति झुक्केर पनि वृन्दावन नजानुहोस् रे। बन्धु सँगे जदि तब रङ्ग परिहास, ताके अभिलाष, मथुराया केसी तीर्थे घाटेर प्रकाश। के भन्नुभयो? जस्तो रूप गोस्वामीले भन्नुभयो कि भजन, यो श्लोकको चाहिँ ट्रान्सलेसन भक्तिविनोद ठाकुरले आफ्नो भजनमा राख्नु भएको हो। रूप गोस्वामी पनि यही भन्नुहुन्छ भक्ति रसामृत सिन्धुमा, कि कोही व्यक्ति चाहिँ आफ्नो साथी सङ्गीहरूसँग, आफ्नो घर परिवारमा के सुख प्राप्त गर्ने यदि इच्छा छ तपाईँहरूलाई भनेदेखि झुक्केर पनि तपाईँ वृन्दावन त जाँदै नजानुहोस्, झुक्केर पनि वृन्दावन नजानुहोस्। सांसारिक सुख भोग गर्ने इच्छा छ भने वृन्दावन नजानुहोस्। र झुक्केर वृन्दावन गइहाल्यो भने पनि वृन्दावनको केसी घाटमा त जाँदै नजानु, कदापि नजानु केसी घाटमा। र जसो केसी घाटमा पुगिहाल्यो भने पनि के नगर्नु, त्यो वंशी बट छ नि केसी घाटको छेउमा, त्यो वंशी बटमा त कहिले पनि जाँदै नजानु। र वंशी बटमा पनि पुग्नु भयो भनेदेखि वंशी बटको मुनि जुन गोविन्द भगवान हुनुहुन्छ नि, बाँसुरी बजाउँदै गरेको, त्यो गोविन्द भगवानको त दर्शन गर्दै नगर्नु। र झुक्केर दर्शन पनि भइहाल्यो भने पनि उहाँको जुन बाँसुरीको आवाज आउँछ नि, त्यो बाँसुरीको आवाज चाहिँ नसुन्नै कान बन्द गर्नु, किनकि एकचोटिको बाँसुरीको धुन सुनेपछि व्यक्ति घर फर्केर आउन सक्दैन। स्मेरं भङ्गी तय पृच्छितं साचि विस्तीर्ण दृष्टिं, वंशी न्यस्तधरयस्त उज्ज्वलं चिन्द्रकेन, गोविन्दाख्यं हरितनुमिता केशितीर्थोपकण्ठे, मा प्रेक्षिकस्तव यदि सखे बन्धुसँगै स्थिरङ्ग। यदि आफ्नो बन्धुहरूसँग एकदम आसक्ति छ भने कहिले पनि गोविन्दको दर्शन नगर्नुहोस्, बाँसुरीको धुन नसुन्नुहोस्, किनकि बाँसुरीको धुन सुनेपछि घरमा ताल चलाउन बाध्य हुनुपर्छ। बाँसुरीको धुन सुनेर हो कृष्ण आयो हामी दैलो थुनेर। एकचोटि बाँसुरीको धुन सुनेपछि गोपीहरूले जस्तो घरमा तालचा मारेर आउनुपर्छ, घरमा फिर्ता जाने कुरा छैन। तसर्थ उहाँलाई पनि जीवनप्रति विरक्ति लाग्यो र उहाँले के भन्नुभयो, म यो सब राज्य, यो सब थोकलाई त्यागेर म के गर्छु, म श्रीरङ्गम जान्छु, जहाँ भगवान रङ्गनाथ हुनुहुन्छ। म निरन्तर रूपमा उहाँको भजनमा, उहाँको सेवनमा, उहाँको कीर्तन गर्नमा, उहाँको कथा सुन्नमा आफ्नो पुरा जीवनलाई व्यतीत गरिदिन्छु भनेर उहाँले निर्णय गर्नुभयो। उहाँले मनमा यस्तो सङ्कल्प लिनुभएको थियो। किनकि भगवानको भक्ति जसले प्राप्त गर्छ नि, भगवानको भक्ति बिरामा सारा संसारलाई के जस्तो लाग्छ, शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे। जस्तो महाराज प्रताप रुद्र महाप्रभुको जीवनमा हामीले सुनेका छौँ चैतन्य चरितामृत। प्रताप रुद्र महाराजलाई जब चैतन्य महाप्रभुसँग इन्टरभ्यू प्राप्त भएन, म एकचोटि महाप्रभुसँग भेट्छु नि, एकचोटि इन्टरभ्यू गराइदिनु न भन्दा महाप्रभुले नाइ भन्नुभयो। त्यस समयमा भक्तले रिक्वेस्ट गर्दा पनि नाइ भन्नु। त्यस समय महाराज प्रताप रुद्रले के भन्नुभयो, किब राज्य किब देह किब धन जान, यदि से महाप्रभु नपाई कृपा धन, किब राज्य किब धन सब अकारण। यदि त्यो महाप्रभुको कृपा पाउन सकिन भनेदेखि यो राज्य के काम, म राज्यलाई त्यागेर म भिकारी बन्न तयार छु, म भिख मङ्गा बन्न चाहन्छु। यदि मेरो राजा बन्नाले भगवान चैतन्य महाप्रभुले मलाई दर्शन दिनुहुन्न भनेदेखि म भिकारी बनेर उहाँको चरण कमलमा याचना गर्न तयार छु। त्यस्तो विशेषता छ। सारा जगत के जस्तो लाग्छ, शून्य जस्तो लाग्छ। उहाँ पनि सब थोक छोडेर जान चाहनुहुन्थ्यो, तर तुरन्त सबै थोक छोड्न मिल्दैन थियो, किनकि उहाँको केही अभिभार पनि छ, कर्तव्य पनि छ। त्यो कर्तव्यलाई पुरा गर्नु पनि उहाँको परम कर्तव्य हो र सबै उहाँले त्यस कारणले अब आफ्नो कर्तव्यको पालन पनि गर्नुभयो। तुरन्त छोडेर जान मिल्दैन, किनकि व्यवस्था त गर्नु पर्यो भन्ने विचार गरेर टाइम बिङको लागि उहाँले के गर्नुभयो, भक्तहरूलाई आफ्नो दरबारमा बोलाउन थाल्नुभयो। र यस्तो भगवानको भक्तलाई यति प्रेम गर्नुहुन्थ्यो, यति प्रेम गर्नुहुन्थ्यो, सधैँ उहाँसँग रहनुहुन्थ्यो, उहाँहरूसँग उत्साहपूर्वक भगवानको कथा श्रवण गर्नुहुन्थ्यो। र ती ब्राह्मणहरूलाई बोलाएर, वैष्णवहरूलाई बोलाएर उहाँहरूबाट वेद श्रवण गर्नुहुन्थ्यो, वेदका श्लोकहरू सुन्नुहुन्थ्यो, पुराणहरू सुन्नुहुन्थ्यो, अनि त्यसपछि इतिहासहरूको बारेमा श्रवण गर्नुहुन्थ्यो। र यी इतिहासहरूलाई उहाँले आफ्नो हृदयदेखि पूर्ण चित्तका साथ श्रवण गर्नुहुन्थ्यो। र विशेष रूपले उहाँको प्रेम थियो रामायणप्रति। भगवान रामचन्द्रको अत्यन्त उन्नतम भक्त हुनुहुन्थ्यो र रामायणप्रति उहाँको यति प्रेम थियो, यति प्रेम थियो, उहाँले वाल्मीकि रामायण सुन्नुहुन्थ्यो। वाल्मीकि मुनिकृत संस्कृतमा जुन रामायण छ त्यसलाई श्रवण गर्नुहुन्थ्यो। तर
यस्तो तत्परताका साथ यस्तो तन्मयताका साथ सुन्नुहुन्थ्यो कि त्यो कुरा चाहिँ कति करोडौँ वर्ष अगाडि भएको भनेर सुन्नु हुँदैन थियो। मैले के चाहिँ त्यसलाई प्रेजेन्ट टेन्समा, जस्तो कुनै समयमा भगवान् राम लङ्का जानु भएको थियो, होइन कि कसरी सुन्नुहुन्थ्यो? आज भगवान् रामचन्द्र के हुनुहुन्छ, अयोध्याबाट बाहिर निस्किँदै हुनुहुन्छ, अहिले उहाँ जङ्गलतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, रथमा चढेर सुमन्त्रले लिएर जाँदैछन् राम लक्ष्मण जानकीलाई। यस्तो वर्तमान प्रेजेन्ट टेन्समा उहाँले यो कथाहरूलाई श्रवण गर्नुहुन्थ्यो। र एक दिनको घटना उहाँले सुन्दै हुनुहुन्थ्यो रामायणबाट, र जुन रामायण बताउने ती ब्राह्मण थिए जसले रामायणको पाठ पढेर सुनाउनुहुन्थ्यो, उहाँले त्यस दिन के सुनाउँदै हुनुहुन्थ्यो त भन्दा भगवान् रामचन्द्रको नासिकमा भएका लीलाहरू सुनाउँदै हुनुहुन्थ्यो। नासिक पञ्चवटी जसलाई भन्छ, त्यो पञ्चवटीमा के भयो त भन्दा एक दिन भगवान् रामचन्द्र, माता जानकी अनि लक्ष्मणजी आफ्नो कुटियामा बसिराख्नु भएको थियो। त्यसै समयमा शूर्पनखा नाम गरेकी राक्षसी आइन्। शूर्प इव नखा यसो शूर्पनखा, जसको शूर्प जस्तो नङ छ उसलाई शूर्पनखा भन्छ। त्यस कारण नङ पाल्ने, धेरै लामो नङ पाल्नेहरू शूर्पनखाका दिदी बहिनीहरू अनुसार कृष्ण। त त्यो शूर्पनखाले आएर जब भगवान् रामको सुन्दरतालाई देखिन्, उसको मन काम वेगले यति उत्तेजित भएर आयो। उनले सोचिन् कि मेरो यो इन्द्रिय तृप्ति गर्नको लागि, मेरो इन्द्रियहरूलाई सन्तुष्ट पार्नको लागि सबभन्दा उपयुक्त पुरुष भनेको राम हो। त्यसकारण म रामलाई आफ्नो इन्द्रिय तृप्तिको लागि प्रयोग गर्न चाहन्छु भन्ने विचार गरेर सुरुमा गएर के गरिन्, रामचन्द्र भगवान्लाई के भने कि तुम सम पुरुष न मो सम नारी करे हुँ विधि विचारी। वास्तवमा तपाईँभन्दा सुन्दर पुरुष यो संसारमा कोही छैन र मभन्दा सुन्दर नारी पनि यो संसारमा कोही छैन। त्यसकारण यो सबै विधि विधानले नै हामीहरूको लागि यस्तो व्यवस्था मिलाएको छ। त्यसकारण हामीहरूको सँगमा हुनुपर्छ भनेर रामचन्द्र भने। रामचन्द्रले लक्ष्मणतर्फ पठाइदिनु भयो, लक्ष्मणजीले फेरि रामचन्द्र पठाइदिनु भयो। यो ओरदोर रामायणको कथा हो, यसमा भित्र प्रवेश गर्दैन। तर उहाँले यो सुनिराख्नु भएको छ। र जब भगवान्ले विवाह गर्दिन भन्ने थाहा पाएपछि सबै जडाको कारण सीता माता रहेछिन् भनेर शूर्पनखाले के गरिन्, माता सीतालाई आक्रमण गरिन्। तुरन्त लक्ष्मणजीले आफ्नो तलवार निकालेर त्यसको नाक र कान काटिदिनु भयो। र त्यो शूर्पनखाले गरेर के गरी, अब हेर्नुहोस् है, राक्षसीहरूलाई पनि आफ्नो नाक एकदम प्यारो हुन्छ र बार बार राक्षसीहरू पनि ऐनामा आफ्नो मुहार हेर्न एकदम मन पराउँछन्। शूर्पनखालाई पनि जब थाहा भयो कि मेरो नाक छैन भनेपछि त्यो फिजिकल पेन त छ, तर त्योभन्दा पनि बढी के पीडा छ, अब मेरो नाक छैन म त कुरूप भएँ भन्ने लागेर उसलाई यति पीडा भयो र ऊ तुरन्त गएर आफ्नो जनस्थानमा रहेका खर, दूषण, त्रिशरा इत्यादि भाइहरूलाई गएर उनले कम्प्लेन गर्ने, रामलाई गएर मार्न पर्छ। र ती खर दूषण त्यहाँ जनस्थानमा 14,000 जना राक्षस, महाबलशाली राक्षसहरूको साथमा निवास गर्ने गरेका थिए। र जब यो कुरा थाहा पाए तुरन्त के गरे, खर दूषण त्रिशराहरू आफ्ना 14,000 राक्षसहरूका साथमा के गर्दैछन्, जनस्थानमा भगवान् राम र माता सीतामाथि आक्रमण गर्नका लागि आउँदैछन् भनेर यो रामायणको कथा सुन्दै हुनुहुन्थ्यो। त्यतिकैमा के भयो, त्यहाँ एउटा श्लोकको वर्णन छ कि, एउटा श्लोक आउँछ, यो वाल्मीकि रामायणको श्लोक हो। के वर्णन गरेको छ, यही श्लोकलाई वर्णन गरेर के चतुर्दश सहस्राणि राक्षसं भीम कर्मणाम एकुश्च राम धर्मात्मा कथम युद्धम भविष्यति। के बताइयो श्लोकमा, चतुर्दश सहस्राणि राक्षसम भीम कर्मणाम, 14,000 जना, चतुर्दश सहस्राणि 14,000 जना के छन्, राक्षसहरू छन्। सबै के छन्, भीम कर्मणाम, अत्यन्त शक्तिशाली छन्, भीम कर्म गर्ने खालका छन्। र भगवान् राम के हुनुहुन्छ, एक्लो हुनुहुन्छ। रामचन्द्रले तुरन्त के गर्नुभयो, माता सीतालाई, लक्ष्मणजीलाई भनेर सीतालाई लगेर गुफामा लगेर लुकाऊ, म एक्लै यिनीहरूसँग युद्ध गर्छु भनेर लक्ष्मणजीलाई पठाउनु भयो। र आजको दिनसम्म त्यो गुफा छ, नासिकमा तपाईँहरू जानुभयो भनेदेखि त्यो छ, तर जमिन मुनि गुफामा जहाँ माता सीतालाई राखेको थियो र लक्ष्मणजी धनुष लिएर चाहिँ अगाडि सुरक्षा गरेर बस्नु भएको थियो। लक्ष्मणजी उता गुफामा रक्षा गरेर बस्नुभयो, यता एक्लै भगवान् रामचन्द्र जनस्थानमा 14,000 जना राक्षसहरूसँग युद्ध गर्नको लागि प्रवेश गर्नुभयो। र यो श्लोकमा यति वर्णन गरेको छ है, चतुर्दश सहस्राणि राक्षसम भीम कर्मणाम एकुश्च राम धर्मात्मा कथम युद्ध, कसरी युद्ध गर्नुहुन्छ र। यो श्लोक जसै राजा कुलशेखरले बसेर सुनिराख्नु भएको थियो नि, उहाँको हृदय क्रोधले द्रवीभूत भएर आयो र उहाँले के भन्नुभयो, अरे रामचन्द्र भगवान् एक्लो हुनुहुन्छ जनस्थानमा, 14,000 जना राक्षसहरू छन्, म रामको भक्त हुँ, म कसरी यो युद्ध दिन्छु, मेरा सेनाहरू तयार गर।
मेरा सारा सेनाहरू रेडी गर, मेरो हतियारहरू बाहिर निकाल, मेरो रथ तयार गर, म जान्छु जनस्थानमा र रामचन्द्र भगवानको साथमा युद्ध गर्नको लागि मेरो सारा सेना तयार छ। सबलाई आदेश दिनु। अब राजाको आदेश पालन गर्नु पर्यो। राजाले भनेपछि नाइ भन्ने कुरा छैन। अब मन्त्रीहरूलाई पनि टेन्सन भयो। अब यो त के हो? एउटा कथा हो जुन चाहिँ कति वर्ष अगाडि, लाखौँ वर्ष अगाडि त्रेता युगको कथा। अहिले कलियुग भइसकेको छ। कलियुगमा यो कथा बसेर सुन्दै हुनुहुन्छ। अरे त्रेता युगको कथा सुनेर अहिले चाहिँ अब जनस्थानमा जान्छु, यो दक्षिण भारतबाट उत्तर भारतसम्म युद्ध गर्नको लागि जाने जुन युद्ध चाहिँ के भइसकेको छ। अब राजाले कसरी बुझ्ने? राजाले मान्नेवाला हुनुहुन्न। राजाले त सारा सेनाहरू तयार गरे, हात्ती घोडा रथ सब सेना तत्पर भएर अब के गर्न थाले? एकदम तीव्रताका साथ चाँडो कुदमा युद्ध सुरु भइसक्यो, आक्रमण गर्नुपर्छ भनेर सारा सेनाहरू हिँड्न थाले। भगवानको कथामा कति प्रवेश गर्नुभएको थियो, भगवानको लीला अमृतमा कतिसम्म प्रवेश गर्नुभएको छ। जस्तो आजको कथामा भनेको छ नि, सुश्लोक मौले सरितामृतानि। भगवानको कथाको अमृतमा पूरा रूपमा निमग्न हुनुभएको थियो के। जस्तो कि के भन्छ दामोदर अष्टकमा गाउँछ नि, इति दृक्स्वलीलाभिर आनन्द कुण्डे स्वघोषं निमज्जन्ताम् आख्यापयन्ताम् तदीये श्रिताज्ञेषु भक्तैर्जिता त्वं पुनः प्रेमतास्तां शतां वृत्तिबन्धे। इति दृक्स्वलीलाभिर आनन्द कुण्डे स्वघोषम निमज्जन्तम। आनन्दको कुण्ड बनाएर भक्तलाई त्यसमा डुबाउनुहुन्छ के। यो कथाको अमृतमा डुब्नुपर्छ। उहाँ त सारा सेना लिएर जानुभयो। मन्त्रीहरूलाई अब के गर्ने के सोच्ने भन्ने पनि थाहा छैन क्या। अन्तिम उनीहरूले आइडिया लगाएर के गरे, हामीहरू एउटा एडभान्स, सेनालाई जान त समय लाग्छ, एउटा एडभान्स पार्टी जो एकदम स्पिड कुद्छ, केवल घोडामा घोडसवारहरू केहीलाई अगाडि पठाइदिनु भयो र तिमीहरू गएर हेरेर आऊ के भइरहेछ भनेर उनीहरू एकदम तीव्रताका साथ अगाडि गएर त्यो रणभूमिमा जनस्थानमा पुगेर नासिकमा गएर त्यो हेरेर त्यहाँबाट फर्केर आए र बाटैमा राजालाई फिर्ता गरेर के भने, महाराज हामीहरू भर्खर जनस्थानबाट फर्केर आएको, तपाईँको लागि शुभ समाचार छ। के शुभ समाचार भन्दा एक्लै भगवान रामचन्द्रले ती सारा 14,000 राक्षसहरूलाई मृत्युको घाट उतार दिनुभयो, सबजनालाई मारिदिनु भयो। एक्लो भगवान रामचन्द्रले सारा 14,000 राक्षसहरू मृत्यु भएर कसैको टाउको काटे, कसैको हात काटे, कसैको खुट्टा काटे, सब छरिबरी भएर रगतको धारा बगेर सबै जनस्थान रगतले नुहाइयो। र अब भगवान रामचन्द्र पनि पूर्ण रूपले सुरक्षित हुनुहुन्छ, माता सीता पनि सुरक्षित हुनुहुन्छ भनेपछि राजा अत्यन्त प्रसन्न भए, खुसी भए। हो जय हो सियावर रामचन्द्र भगवान की जय भनेर के भनेर, ठिक छ अब कुनै चिन्ताको कारण छैन, सेनाहरू फिर्ता जाउँ, फेरि राज्यमा जाउँ भनेर सेनालाई फिर्ता लिएर आउनुभयो। मतलब भगवानको कथा सुन्नमा कति हुनुहुन्थ्यो, अत्यन्त निमग्न हुनुहुन्थ्यो त्यो महाराज कुलशेखर। अब मन्त्रीहरूलाई टेन्सन भयो, लौ न के गर्ने। अब राजाले त्यसरी रामायण सुन्यो भने त अब अर्को केही होला, भोलि के गर्न जाउँ भन्दा सारा सेना निकालेर केही न केही त गर्नु पर्यो भनेर जो रामायण पण्डित, जुन पण्डितजी हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो, उहाँलाई के भन्नुभयो, सुना। मन्त्रीहरूले के भने, तिमीले रामायणबाट कुनै पनि दुःखको घटना कहिले पनि नसुनाउनु, खालि राम्रो राम्रो एकदम आनन्दको प्रसङ्गहरू मात्रै सुनाउनु। भगवान रामचन्द्रको विवाह भयो, रामचन्द्रको जन्मको प्रसङ्ग अथवा भगवान रामचन्द्रको राज्य अभिषेकको प्रसङ्ग, यस्ता एकदम राम्रो एकदम खुसी आनन्ददायक प्रसङ्गहरू मात्रै रामायणबाट सुनाउनु, दुःखका प्रसङ्गहरू नसुनाउनु भनेर मन्त्रीहरूले ब्राह्मणलाई सिकाए। र त्यसै अनुसार ती ब्राह्मणले पनि के गर्नुहुन्थ्यो, हरेक दिन एकदम राम्रा आज भगवान रामचन्द्रको जन्मको लीला सुनाउनु भयो। भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, भगवान रामचन्द्रको जन्म भएको छ। अनि हरेक दिन रामायणमा के हुन्थ्यो, एउटा उत्सव हुन्थ्यो। त्यो रामायण भएको उत्सवलाई उहाँले वास्तविक रूपमा चाहिँ के गर्नुहुन्छ, सेलिब्रेसन गर्नुहुन्थ्यो। आज भगवान रामचन्द्रको जन्म भएको छ, हाम्रो राज्यमा आज के छ, ठुलो महानतम उत्सव हुन्छ, सबै ब्राह्मणहरूलाई बोलाएर चाहिँ के हुन्छ, विशाल यज्ञको अनुष्ठान हुन्छ, सङ्गीतको आरम्भ हुन्छ, नाच गाना हुन्छ, अनि अन्तिममा सबैजनाको लागि के हुन्छ, महाफिस्ट बनाएर चाहिँ पुरा महाभोजको आयोजना गरेर सबजनालाई टन्न खिलाइन्छ। अनि ब्राह्मणहरूलाई दान दक्षिणा भरपुर रूपमा दिनुहुन्थ्यो। हरेक दिन एउटा उत्सव चल्थ्यो उहाँको राज्यमा, के को अनुसार, रामायणमा जे अध्ययन गरेछ त्यसको अनुसार। यसरी धेरै दिन बित्दै गए। एक दिनको घटना के भयो भनेदेखि, जो पण्डितजी हुनुहुन्थ्यो रामायण पनि, उहाँको केही काम विशेष आइपरेछ र उहाँले के गर्यो, म त काम गर्न जानुपर्नेछ भनेर आफ्नो छोरालाई गएर राजालाई रामायण सुनाउनु है भनेर भन्नु त भयो, तर मन्त्रीहरूले जुन नियम बनाएका थिए नि त्यो भन्नलाई बिर्सिनु भयो। अब
पण्डितजीको छोरा गएर आज वाल्मीकि रामायण पल्टाएर पढ्न थाल्नुभयो र आज कुन प्रसङ्ग पढ्नुभयो त भन्दा रावणले सीताको अपहरण गरेको प्रसङ्ग पढ्नुभएछ। रावणले सीता महारानीलाई चाहिँ आफ्नो कुटियाबाट जबरजस्तीसँग हरण गरेर आफ्नो पुष्पक विमानमा उडाएर लिएर जाँदैछ। जटायु आएर चाहिँ रोक्ने प्रयास गर्यो, तर रावण अत्यन्त शक्तिशाली थियो। जटायुले उसका छालाहरू चितारिदिए, घोडाहरूलाई गदाहरूलाई मारिदिए, रथलाई चाहिँ भुइँमा लडाइदिए। तर रावणले अन्तिममा आफ्नो खड्क निकालेर जटायुको पङ्खाहरूलाई काटिदिए। बिचरा जटायु छटपटाउँदै भुइँमा लड्यो र रावणले माता सीतालाई जबरजस्ती लगेर लङ्कामा लगेर कैद बनाएर राखेको छ र त्यहाँ अनेक प्रकारको कष्ट दुःख दिन्छ माता सीतालाई। अब यो जसै महाराज कुलशेखरले सुन्नुभयो, उहाँ क्रोधले उद्विग्न हुनुभयो। त्यो रावण, त्यो 10 टाउके, त्यसको हिम्मत मेरो जगन्माता सीतालाई स्पर्श पनि गर्ने, म छोड्दिनँ त्यसलाई। मेरो सेनाहरू तयार गर, हामीहरू तुरुन्तै आज लङ्काको लागि आक्रमण गर्छौँ। सारा सेनाहरू तयार सज्ज। अब पुरा घोडाहरू, हात्तीहरू, रथहरू, अनेक अनेक किसिमका धारिला हतियारहरू लिएर राजा स्वयं सबभन्दा अगाडि आफ्नो धारिलो तलवार लिएर म मार्छु यो रावणलाई। भगवान रामचन्द्र तपाईँ चिन्ता नगर्नुहोस्, त्यो 10 टाउके राक्षसलाई म स्वयं गएर मेरो यो तलवारले त्यसका 10वटा टाउकाहरूलाई काटिदिन्छु र माता सीतालाई सुरक्षित रूपमा फर्काएर लिएर आउँछु भनेर पुरा सेनाका साथमा समुद्रतर्फ जानुभयो। अब मन्त्रीले कसरी रोक्ने? लङ्का जाने उपाय पनि छैन, समुद्र छ बिचमा, जाउँ त कसरी जाउँ? सारा सेनाहरूलाई चाँडो हिँड, म मार्छु आज रावणलाई मार्छु भनेर यस्तोसँग क्रोधित भएर चाहिँ राता आँखा बनाएर दारा किटेर कुलशेखर महाराज समुद्रतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र समुद्रको तटमा आइपुग्नु भयो। र समुद्रको तटमा आएपछि सारा सेना रोकिए, कसरी जाने त ठाउँ छैन। तर महाराज कुलशेखरलाई केही मतलब थिएन यी सेनाहरू जाउन् चाहे नजाउन्, म निश्चित रूपमा लङ्कामा जान्छु। कसरी हुन्छ लङ्कामा जान्छु भनेर आफ्नो हातमा तलवार, नाङ्गो तलवार बोकेर म पौडी खेलेर यो समुद्रलाई पार गरेर लङ्कामा गएर रावणलाई काट्छु भनेर आफ्नो तलवार सहित जानुभयो। र त्यो समुद्रमा चाहिँ भित्र प्रवेश गर्नु उहाँको गलासम्म पानी आइसक्यो। अब डुब्ने बेला हुन लागिसक्यो, तैपनि उहाँको उत्साहमा कमी आएको छैन। रावणलाई मार्छु, म सीतालाई बचाउँछु भन्दै तलवारका साथमा उहाँ समुद्र पार गर्नलाई तत्पर हुनुहुन्थ्यो र यतिसम्म भयो कि उहाँ डुब्ने परिस्थिति आयो। अब उहाँलाई रक्षा गर्न सक्ने केवल मात्र भगवानको हातमा थियो। हातमा एउटा तलवार लिएर पौडी खेल्दै उहाँ के गर्दै हुनुहुन्छ? समुद्र पार गरेर लङ्कामा पुग्ने प्रयास गर्दै हुनुहुन्छ। जबकि यो कुरा कहिले त्रेता युगमा भइसकेको घटनाको लागि कतिसम्म भगवानको लीलामा प्रवेश थियो होला उहाँको, कस्तो तन्मयताका साथ उहाँले कथा सुन्नुहुन्थ्यो होला, विचार गर्नुहोस्। र यो घटनालाई देखेर अब अरू केही उपाय नगरेर स्वयं भगवान रामचन्द्र नै आकाश मार्गबाट पुष्पक विमानमाथि चढेर महारानी सीताका साथमा विराजमान हुनु भएर समुद्रको बिचमा प्रकट हुनुभयो र राजा कुलशेखरलाई भन्नुभयो, महाराज तपाईँ जानु पर्दैन, मैले रावणलाई एक्लै मारिसकेँ। सारा वानर सेनाको सहायताले रावण मरिसक्यो र अहिले मैले लङ्कापतिको रूपमा विभीषणलाई स्थापित गरिसकेको छु। तपाईँले चिन्ता गर्नुपर्ने कुनै कारण छैन। वास्तवमा मैले युद्धमा विजय प्राप्त गरेको हजुर जस्ता भक्तहरूको प्रार्थनाले हो। अहिले विदयी नन्दनी जानकी मेरो साथमा हुनुहुन्छ, हेर्नुहोस् भनेर एकदम चाहिँ अब कुलशेखर राजाको चित्त प्रसन्न चित्त भयो भगवान रामचन्द्रको दर्शन गरेर। र स्वयं भगवान रामचन्द्रले जसरी कि भगवानले वचन दिनुभएको छ, नमे भक्त्या प्रणश्यति, मेरो भक्तको नाश हुँदैन भनेर, त्यही वचनलाई पुरा गर्नको लागि गीतामा भगवानले भन्नुभएको छ नि, तेषामहं समुद्धात्र मृत्यु संसार सागरात् भवामी न चिरात् पार्थ मय्यावेष्टित चेतसाम। ममा आवेश भएर जसले चित्त लागेको छ त्यस्ता व्यक्तिलाई म के गर्छु? तेषाम अहम समुद्धात्र मृत्यु संसार सागरात्, मृत्यु संसारको सागरबाट जसरी भगवान रामचन्द्रले कुनै जीवात्मालाई पार गरेर भगवानको धाममा लिएर जानुहुन्छ, त्यस्तै भगवान रामचन्द्रले स्वयं महाराज कुलशेखरलाई समुद्रबाट उठाएर माथि तान्नुभयो र आफ्नो छातीमा आलिङ्गन गर्नुभयो र समुद्रको तटमा लिएर जानुभयो र महाराज कुलशेखरलाई अत्यन्त प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। तिमीसँग म अत्यन्त प्रसन्न छु, तिम्रो जस्तो भक्ति गर्न सक्ने आजसम्म कुनै व्यक्ति संसारमा भएको छैन, तिमीभन्दा प्रिय मेरो लागि यो जगतमा कोही छैन भनेर प्रार्थना गर्नुभयो। भगवान रामचन्द्रले उसलाई भन्नुभयो, म तिमीलाई वरदान दिन चाहन्छु, वरदान माग। के वरदान माग्छौ? कुलशेखर महाराजले के माग्नु भयो? कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्दैव मे विशतु मानस राजहंसा प्राणोत्प्रयाण समये कफवात पित्तै कंठावरोधन विधौ स्मरणं कुतस्ते। हे कृष्ण, हजुरको चरण कमल रूपी जुन कमल पुष्प छ नि, त्यसैमा आज मेरो मन रूपी राजहंसको घाँटी फसेर आजै मेरो उद्धार होस्।
आजै मेरो मन रूपी हंसको राजहंसको के होस्, चरण कमलको हजुरको चरण कमल रूपी कमलको डाँठमा मेरो घाँटी बेरियोस् र आजै मैले हजुरको धामलाई प्राप्त गर्न सकौँ। किन अहिले मेरो भक्ति माग्दैछु? किनकि प्राण जाने समयमा त के हुन्छ? प्राणोत्प्रयाण समये कफ वात पित्तै। प्राण जाने बेलामा त घाँटीमा कफ वात पित्त अड्केर सास फेर्न नसकेर तपाईँको नाम मेरो मुखबाट निस्केर ननिस्केर के ग्यारेन्टी छ र? त्यसकारणले अदैव मे विशतु मानस राजहंस। त्यसले आजैको दिनमा मेरो मन हजुरको चरण कमलमा लागोस् भगवान्, अरू मलाई केही चाहिएको छैन। होइन, केही न केही त माग्नुपर्छ। म हजुरको भक्त बन्न पाऊँ भनेर वरदान माग्दिनँ। के माग्छु? मज्जन्मना फलमिदं मधुकैटवारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्येति मां स्मर लोकनाथ। मेरो जीवनको फल मलाई दिन मन छ भनेदेखि भगवान्, म जन्मना फलम इदम, मेरो मन जीवनको फल यही नै हो। हे मधु र कैटवका दुश्मन भगवान्, मेरो जीवनको फल यही नै हो। मत प्रार्थने, मैले प्रार्थना गर्ने पनि यही नै हो। मत अनुग्रह यसो ममाथि करुणा गर्छ भने पनि मलाई यही नै दिनुहोस्। के दिनुहोस् भन्दा त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्येति मां स्मर लोकनाथ। हजुरको भक्तको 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 दासको सेवकको अनुचरको भक्तको दासानुदास मलाई बन्न पाऊँ, अरू मलाई केही चाहिएको छैन। हो, यस्तो किसिमको लालसा हुन्छ भगवानको कथा श्रवण गरेपछि। तसर्थ महाराज कुलशेखरले जुन आजको श्लोकमा बताइएको छ नि, मनु न तृप्त्यापि शृण्वतां न सुश्लोक मौलेम चरितामृतानीम। भगवानको चरित्र यस्तो अमृत समान छ, त्यसलाई बार बार सुनेर पनि तृप्ति हुँदैन र त्यसभित्र प्रवेश गर्न सिक्नुपर्छ। हो, त्यस्ता महानतम आचार्यहरूको कृपा, त्यस्ता महानतम भक्तहरूको कृपाले गर्दा सायद हामीहरूले पनि कुनै दिन भगवानको यस्तो रहस्यमय लीलाहरूलाई श्रवण गरेर भगवानको आनन्द मग्न भएर भगवानको लीलाभित्र प्रवेश गर्ने भक्ति शक्ति प्राप्त गर्न सक्नेछौँ भनेर आजको श्रीमद् भागवतमको दिव्य दिनलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, समवेत गौर भक्त वृन्द की जय, पिताय गौर हरि प्रेमानंद हरि बोल। श्रद्धा केशव गोविंद प्रभु की समवेत गौर भक्त वृन्द